बानेश्वर प्लाजामा रहेको अन्डरग्राउन्ड पार्किङ यस्तो छ अहिले. भर्खरै हामीले माथि पार्किङ गर्ने कोसिस गरेका थियौँ तर अहिले नयाँ बानेश्वर क्षेत्रमा पार्किङ निषेधित गरिएको छ र यस्ता पार्किङ क्षेत्र निषेधित भइसकेपछि अब भने यस्तै अन्डरग्राउन्ड पार्किङहरू चाहिँ धेरै बिजी हुनेछन्. उनीहरूले बिजनेस पनि पाउनेछन् र मानिसहरूलाई पनि फुटपाथमा जथाभावी भिडभाड हुने छैन, सजिलो हुनेछ यात्रा गर्नु फुटपाथमा. र यस्तो छ अहिले बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङ र यो सबै सम्भव भएको हो बालेन शाहले गर्दा. काठमाडौँका मेयर बालेन शाहको सानो एक्सनले आज नयाँ बानेश्वर चिरिच्याट्ट परेको छ. पहिला पसलै पसलले भरिएको बानेश्वर प्लाजाको बेसमेन्ट आज बाइक पार्किङले भरि भराउँछ. पैदल यात्रुहरूले आकाशे पुलको प्रयोग अधिकतम मात्रामा गर्न थालेका छन्. बानेश्वर एरियामा फुटपाथ फराकिलो तथा आकर्षक बनाइएको छ. सार्वजनिक शौचालय, बस्ने ठाउँ, कृष्णप्रसाद भट्टराई पार्कले ठाउँको शोभा बढाएको छ. पहिला यसै क्षेत्रमा फुटपाथ व्यापारीहरूले फुटपाथमा हिँड्नै नमिल्ने गरी व्यापार गर्दथे. उनीहरूलाई पनि पछाडि सारिएको छ. मन परी दिउँसो बाइकहरू फुटपाथमै पार्क गरिन्थ्यो, त्यसको पनि अन्त्य बालेन शाहले गरेका छन्. आज मात्रै हामीले दुई ठाउँमा ट्राफिक पुलिसहरूले कारवाही गरेको देखियो. यसरी मेयर शाहको सानो प्रयासले पनि यति ठुलो परिवर्तन यस ठाउँमा महसुस भएको छ. आगामी दिनहरूमा पनि यस्ता कामहरू गर्दै अघि बढ्न हामी यसै भिडियो मार्फत नेपालकै सबैभन्दा बढी रुचाइएका मेयर बालेन शाहलाई विनम्र अनुरोध गर्न चाहन्छौँ. धन्यवाद. पहिला यहाँ भइरहेको पार्किङलाई नै अहिले निषेधित गरिएको छ र यो लाइनमा अहिले बाइक पार्क गर्न सकिँदैन अहिले र पब्लिक टोइलेट, ड्रिङ्किङ वाटर एटिएम र पूर्णत अहिले बाइक पार्किङलाई नयाँ बानेश्वर क्षेत्रको फुटपाथमा निषेधित गरिएको छ. जसले नथपाइकन पार्किङ गरेका छन् उनीहरूको स्कुटर तथा बाइकलाई सुरक्षणले ट्राफिक पुलिसले चाहिँ बाँधेको छ र विभिन्न ठाउँमा चाहिँ नो पार्किङ भनेको चाहिँ साइन देखाएको छ र अबदेखि नयाँ मानिसहरूको फुटपाथ क्षेत्रमा पार्किङ गर्न पाइने छैन. हामी देख्न सक्छौँ र पहिला भएको बानेश्वरको फुटपाथलाई यता बानेश्वर चोकै पछाडिको भागमा चाहिँ सारिएको छ तर हामी देख्न सक्छौँ अहिले त पहिलाका फुटपाथका बजारहरू अहिले यता
आएका छन्। त्यो मेरै लागि बाइक भने पार गरिएको छ र हामीलाई आशा छ यो पनि कुनै पनि क्षण ट्राफिक प्रहरी आएर चाहिँ यसलाई पनि छेन लगाउन सक्छ। त्यसर्थ अब नयाँ बानेश्वर एरियामा फुटपाथमा बाइक पार्क गर्ने महानुभावहरू सचेत हुनुहोला, किनभने अब अन्डरग्राउन्ड पार्किङतर्फ लाग्नुहोला, फुटपाथमा चाहिँ बाइक पार्क नगर्नुहोला, नत्र भने तपाईँको बाइक पनि छेन्ने समातेर 5,000 को जरिवाना पर्न सक्नुहुनेछ। अब हामी लाग्दैछौँ बानेश्वरको स्काई ब्रिजमा। र पहिला स्काई ब्रिज नहुँदा बानेश्वर चोकेबाट चाहिँ पैदल यात्रीहरूले चाहिँ बाटो काट्नुपर्ने जरुरी थियो, र अहिले भने स्काई ब्रिज भनिसकेपछि त्यो चाहिँ लगभग शून्य नै भएको छ। सबै मानिसहरू अहिले आकाशे पुल प्रयोग गर्न थालेका छन्। र यो माग्नेहरूलाई पनि अब बिस्तारै चाहिँ यहाँबाट हटाउनुपर्छ भन्ने हामीलाई आशा छ।